हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्न लिएर आएकी छु साग पकोडा तरकारी। सागको पकोडाको रेसिपी मैले यो भन्दा पहिले हजुरसँग शेयर गरिसकेकी छु। आज भने त्यही पकोडाबाट कसरी मिठो तरकारी बनाउने भनेर शेयर गर्दै छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला त यसको लागि चाहिन्छ हामीलाई साग। मैले यहाँ रायोको साग लिएकी छु। हजुरले कुनै पनि सागबाट यो रेसिपी बनाउन सक्नुहुन्छ। सागलाई यसरी मसिनो गरी काटेर पहिला तयार गर्ने। मसिनो गरी काटेको सागमा अब राख्ने बेसन। आवश्यकता अनुसार बेसन राखिसकेपछि अब यसमा राख्ने काटेको प्याज सँगसँगै मसिनो गरी काटेको धनिया पनि। प्याज र धनिया राखिसकेपछि अब यसमा राख्ने स्वाद अनुसार नुन राखिसकेपछि यसमा राखिदिने अदुवा र लसुनको थोरै पेस्ट। यो सँगै राखिदिने आधी चम्चा जति ज्वानो राखिसकेपछि यसमा राखिदिने जिरा र धनियाको धुलो। यो सँगसँगै राखिदिने चिल्ली फ्लेक्स। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। अब यो सबै सामग्रीलाई सुरुमा हामीले पानी नराखिकन मोल्छौं, किनभने सागमा पनि पानी हुन्छ। सागबाट छुटेको पानीले सुरुमा हामीले यसमा मोल्छौं अनि त्यसपछि बल्ल यसमा कतिको पानी चाहिन्छ त्यो अनुसार राखेर मोल्ने छौं। फेरि हजुरले भिडियोमा देख्न सक्नुहुन्छ मैले सागमा मात्र भएको पानीमा मोल्दा यतिको बन्यो। अब भने यसमा थोरै पानी लगाउँदै यसलाई मोलेर तयार गर्ने। यसरी थोरै पानी राख्दै यसलाई मोलेर मैले यहाँनिर तयार गरे। हाम्रो पकोडाको ब्याटर बनेर तयार छ। अब भने पकोडा बनाउनको लागि मैले यहाँनिर एउटा कराई लिए जसमा चाहिँ राखे तेल तताउनको लागि। तेललाई पहिला हामीले मजाले तात्न दिनुपर्छ। तेल राम्रोसँग तातिसकेपछि अब यसमा राख्ने पकोडाको ब्याटर। पकोडा बनाउन राख्ने बित्तिकै यसलाई चलाइहाल्नु हुँदैन। यसलाई एकछिन हामीले सेट हुन दिने, एक साइडबाट पाक्न दिने। एक साइडबाट यो राम्रोसँग हल्का पाकेपछि अब यसलाई फर्काइदिन्छौँ। सबै पकोडालाई यसरी नै हामीले ओर्काइ फर्काइ गरेर गोल्डन ब्राउन हुने गरी, क्रन्ची हुने गरी फ्राई गर्छौँ। पकौडा बनाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको आगो हो। आगो यदि हामीले सानो बनायौँ भने पकोडाले धेरै तेल सोच्छ र आगो एकदमै ठुलो बनायौँ भने पकोडा बाहिर मात्र पाकेर डढ्छ, भित्र भने काँचै रहन्छ। त्यसैले पकोडालाई हामीले ठिक्कको आगोमा मजाले ओर्काइ फर्काइ गरेर पकाउनु पर्ने हुन्छ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ हाम्रो पकोडा यहाँ बनेर तयार भइसक्यो। मैले यसरी नै यहाँ सबै पकोडालाई पकाएर तयार गरे। अब भने यो पकोडाबाट तरकारी बनाउने। त्यसको लागि चाहिँ मैले जुन तेलमा पकोडा तारेको थिएँ त्यही तेल लिए। यसमा फुराए मेथी एकछिन फुराइसकेपछि यसमा राखे जिरालाई पनि फुराइसकेपछि अब भने यसमा राख्ने प्याज र खुर्सानी हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। मैले भने एउटा राखे। अब प्याज र खुर्सानीलाई हामीले मजाले भुटेर यहाँ तयार गर्छौं। यतिको कलर चेन्ज हुने गरी भुटिसकेपछि अब भने यसमा राख्ने मसिनो गरी काटेको टमाटर राखे सँगसँगै यसमा अरू मसलाहरू राख्ने जसमा मैले लिए अदुवा र लसुनको पेस्ट। यो सँगसँगै राखे बेसार राखेपछि यसमा राखे थोरै नुन। पकोडामा पनि नुन हुने भएको हुनाले नुन चाहिँ थोरै राखे। त्यसपछि राखे जिरा र धनियाको धुलो। अब यो सबै मसलालाई केही सेकेन्ड राम्रोसँग भुट्ने। मसलालाई केही सेकेन्ड राम्रोसँग भुटिसकेपछि यसमा रहेको टमाटरलाई पकाउनको लागि मैले यहाँ ढाकिदिएँ र 2 मिनेट लो हिटमा पाक्न छोडिदिएँ। 2 मिनेट जति यसलाई लो हिटमा छोपेर पकाएपछि अब भने यसमा रहेको टमाटर गलिसकेको छ। यो टमाटरलाई मजाले म्यास गरिदिने। टमाटरलाई म्यास गरेर एकछिन पकाइसकेपछि हाम्रो मसला यहाँ रेडी भइसक्यो। अब भने यसमा राख्ने पानी। हजुरले कतिको ग्रेभी खानुहुन्छ त्यो अनुसार यसमा धेरै या थोरै पानी राख्न सक्नुहुन्छ। मैले भने यहाँ ग्रेभी बनाउनको लागि पानी राखे। पानी राखिसकेपछि यसमा राखिदिए थोरै चिल्ली फ्लेक्सको ठाउँमा हजुरले धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब यसलाई हामीले हल्का उम्लिन दिने। यतिको उम्लेपछि यसमा राख्ने अघि हामीले तयार गरेको पकोडा राखिसकेपछि यसलाई एकचोटि चलाइदिउँ। अब ग्यासको हिटलाई मिडियममा राखेर यसलाई राम्रोसँग उम्लिन दिने 2 मिनेट जति चाहिँ यसलाई हामीले मजाले पकाएपछि अब यो सागको पकोडाको तरकारी बनेर यहाँ तयार भयो। छिट्टो मिठो ग्यासको हिटलाई अफ गर्ने अनि यसलाई तातो सर्भ गर्ने। यो जाडोको महिनामा हजुरहरूले यो तातो सागको पकोडाको तरकारी बनाएर खानुभयो भने त अरू तरकारी बिर्सिनुहुन्छ। साग लभर हुनुहुन्छ भने त पक्कै पनि ट्राई गर्नु होला। कुनै पनि सागबाट हजुरले यो रेसिपी बनाउन सक्नुहुन्छ। आजको रेसिपी कस्तो लाग्यो हजुरलाई मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।